भनेको 13 देखि 30 सम्मको खण्ड छ, तर म तपाईहरुको बीचमा यो 17 देखि 21 सम्म मात्रै पढ्छु है, किनभने अलि लामो खण्ड छ। त्यस कारणले गर्दा हामी यो पुरै नपढिकन अनि यसलाई चाहिँ म अहिले परमेश्वरको वचनबाट हामी एकअर्कामा शेयर गर्नेछौँ है। म शेयर गर्नेछु, तपाईहरुले मैले पाएको आशिष अनि तपाईहरुले आशिष पाउनुहुनेछ भन्ने म विश्वास गर्छु। र यहाँ यसरी लेखिएको छ, पाउनु भयो है? पाउनु भएको छैन भने ल है, आज चाहिँ वचन सुन्दा एकदमै म प्रश्न गर्न सक्छु है बीचबीचमा, त्यही भएर एकदम ध्यान दिएर सुन्नु होला। 17 देखि 21 सम्म मैले भने है। यहाँ यसरी लेखेको छ, उहाँलाई यशाया अगमवक्ताको पुस्तक दिइयो। उहाँले त्यो पुस्तक खोल्नुभयो र यो कुरा लेखिएको खण्ड निकाल्नुभयो। परमप्रभुका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धहरूलाई दृष्टि दिन, खिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। उहाँले पुस्तक बन्द गर्नुभयो र एकजना सेवकलाई दिएर उहाँ बस्नुभयो। सभाघरमा भएकाहरू सबैको नजर उहाँमाथि पर्यो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, आज धर्मशास्त्रको यो वचन तिमीहरूले सुन्दा सुन्दै पुरा भएको छ। आमेन आमेन है। परमेश्वरलाई महिमा भएको छ। हामीले प्रार्थना गरिसकेका छौँ र हामीले यो खण्ड पढ्दै गर्दाखेरि हामी देख्दछौँ यहाँनिर यीशु ख्रीष्टको एउटा घटना, यीशु ख्रीष्टसँग त्यहाँको समाजमा अनि एउटा घटना घटिराखेको छ है। अनि आज मैले यो लुकाको पुस्तकको खण्ड पढ्दै गर्दाखेरि एउटा क्वेसन तपाईहरुसँग गरिहाल्छु हैन। प्रभुको वचन सिक्दै गाउनुभएकोहरूलाई चाहिँ थाहा छ होला, सायद गुरुआले बारम्बार भनिराख्नुहुन्छ, त्यही भएर मैले क्वेसन गर्न लागेको छु है। लुकाको पुस्तक कसले लेखेको हो? लुकाले नै हो है। गुड, राम्रो। यो चाहिँ धेरैचोटि गुरुआले भनिराख्नुहुन्छ कि, त्यही भएर मैले तपाईहरुसँग यो क्वेसन राखेको है। यो लुकाको पुस्तक चाहिँ डाक्टर लुकाले लेख्नु भएको हो भन्ने कुरा चाहिँ हामीले कलसी 4:14 अनुसार एकदमै ठेटसँग चाहिँ यो लुकाको बारेमा धेरै विस्तृत जानकारी त छैन, छोटो छोटोमा छ, तर यो पुस्तक चाहिँ डाक्टर लुकाले लेख्नु भएको हो भनेर चाहिँ हामी थाहा गर्दछौँ है। यसको ब्याकग्राउन्डहरू बुझ्दाखेरि पृष्ठभूमितिर हामीले पढ्यो भने चाहिँ यो कुरा थाहा गर्दछौँ। र डाक्टर लुकाले चाहिँ दुईटा पुस्तकहरू लेखिएको छ, एउटा चाहिँ लुकाको पुस्तक, अर्को चाहिँ प्रेरितको पुस्तक है। दुईवटा पुस्तकहरू चाहिँ डाक्टर लुकाले लेख्नु भएको हो। र लुका चाहिँ यीशु ख्रीष्टको चेला होइन है, यीशु ख्रीष्टको चेला होइन, तर लुका चाहिँ यीशु ख्रीष्टका चेलाहरू सँगसँगै हुनुहुन्थ्यो भनेर भनिन्छ होइन। तर एकदम खुलेआम चाहिँ लुकाको बारेमा चाहिँ खुलेर चाहिँ यीशु ख्रीष्टको चेला बनेर चाहिँ हिँडेको व्यक्ति चाहिँ होइन भनेर भनिन्छ। र हामीले यो पुस्तक जुन लुकाको पुस्तक हामी पढ्दैछौँ, मत्ती, मर्कुस, लुका, योहन्ना, यो चारवटा पुस्तकहरू चाहिँ सुसमाचारीय पुस्तक हो है। चारवटा पुस्तकहरू चाहिँ सुसमाचारीय पुस्तक हो। र यो सुसमाचारीय पुस्तकमा चाहिँ यो घटनाक्रमहरू चाहिँ एक प्रकारले चाहिँ के छ, सम्बन्धित छ है, एकअर्कामा मिलेको छ, दोहोरिएको जस्तो देखिन्छ है। अनि हामीलाई कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि बाइबल पढ्नेहरूलाई यो मत्ती पढेपछि अनि मर्कुसमा आउँदाखेरि कुरा दोहोऱ्यो भने अल्छी लागेको जस्तो हुनसक्छ है। अल्छी लागेको जस्तो अघि मात्रै पढे हो त, फेरि योमा पनि त्यही आउँछ, फेरि अब मर्कुस पछि फेरि लुकामा गयो भने फेरि के हुन्छ, दोहोरिएको जस्तो लाग्छ। तर यो चारवटा पुस्तकले यीशु ख्रीष्टको जीवनीको बारेमा लेख्नुको एउटै कारण चाहिँ यीशु ख्रीष्ट मात्रै त्यस्तो व्यक्ति हो जुन व्यक्ति चाहिँ आज संसारको निम्ति उद्धारकर्ता बन्नुभएको छ भन्ने एकदम बलियो प्रमाण दिनको निम्ति चाहिँ यसरी यो चारवटा सुसमाचारीय पुस्तकहरू हामीले लेखेको पाउँदछौँ है। अनि यहाँनिर यो पुस्तक हामीले पढ्दै गर्दाखेरि यो 13 देखि 30 सम्मको खण्डमा चाहिँ अब चाहिँ यीशु ख्रीष्ट चाहिँ 40 दिन 40 रातको उपवास पछि हैन, उपवास पछि चाहिँ अब प्रभु यीशु ख्रीष्ट कहाँ हिँड्दै हुनुहुन्छ भन्दाखेरि सेवकाईमा लाग्नु भएको छ
है। यतिखेर चाहिँ यीशु ख्रीष्ट चाहिँ बढ्नु भएको छ र लगभग यतिखेर यीशु ख्रीष्ट चाहिँ 30 वर्षको उमेर है, 30 वर्षको लक्का जवान भने पनि हुन्छ है। उसँग बल छ, बुद्धि छ, उसँग धेरै आइडियाहरू छ, उसँग सबै कुराहरू छ। अनि त्यसपछि दिलो ज्यानले परमेश्वरले दिनुभएको आज्ञालाई अनि महान आज्ञालाई पुरा गर्ने काममा चाहिँ यतिखेर अब प्रभु यीशु ख्रीष्ट चाहिँ मिसनमा लाग्नु भएको छ। एउटा ठुलो सेवकाईको काममा चाहिँ उहाँ लाग्नु भएको छ। र यहाँनिर तपाईँले हेर्नुभयो भने 13:14 मा चाहिँ के भनेको छ भन्दा यीशु ख्रीष्ट चाहिँ पवित्र आत्माको शक्तिमा चाहिँ गालिलमा फर्कनु भयो भनेको छ। गालिलमा फर्कनु भयो। अनि त्यसपछि उहाँले चाहिँ धेरै यीशु ख्रीष्टले धेरै अचम्मका कामहरू, चङ्गाइका कामहरू, अनि त्यसपछि विभिन्न कामहरू गर्नुभयो। अनि त्यसपछि प्रभु यीशु ख्रीष्ट चाहिँ अब कहाँ जानुभएको छ? उहाँको आफ्नो जन्मेको ठाउँ नासरतमा जानुभएको छ है। यतिखेर नासरतमा जानुभएको छ। तपाईँले 16 पदमा हेर्न सक्नुहुन्छ। उहाँ नासरतमा आउनुभयो जहाँ उहाँ हुर्कनु भएको थियो है। अब नासरतमा उहाँ चाहिँ फर्किनु भयो। अनि त्यसपछि अब चाहिँ यीशु ख्रीष्टले एउटा अगमबानीको वचन चाहिँ उहाँको जीवनमा पूरा भएको घोषणा यहाँनिर है। अनि यो चाहिँ यशायाको पुस्तकबाट बनेको छ। तपाईँ यो यशायाको पुस्तक चाहिँ ठुलो अगमवक्ताहरूमा एउटा अगमवक्ता चाहिँ यशाया अगमवक्ता हो। र यशायाको पुस्तकको 61 अध्यायको 1-2 पदलाई हेऱ्यौँ भने चाहिँ यो खण्ड चाहिँ अहिले यीशु ख्रीष्टले के गर्नुभएको छ हामीले भर्खर पढ्यौँ 18 पदमा। त्यो खण्डलाई चाहिँ प्रभु यीशु ख्रीष्टले पढेर के भन्नुभयो? आज यो वचन चाहिँ तिमीहरूले सुन्दै के भएको छ? पुरा भएको छ है। आज तिमीहरूको बीचमा यो वचन सुन्दै पुरा भएको छ भनेको छ है। आजको वचनको शीर्षक चाहिँ मैले के ल्याएको छु भने परमप्रभुको प्रसन्नताको वर्षको घोषणा गरौँ। के हो रे? लामो छ है त। परमप्रभुको प्रसन्नताको वर्षको घोषणा गरौँ भन्यो है शीर्षक। अब हामी हेर्नेछौँ कसरी गर्ने त, किन गर्ने, प्रभुको प्रसन्नताको वर्षको घोषणा किन गर्ने भन्ने कुरा चाहिँ हामी हेर्न जानेछौँ है। पहिलो कुरा चाहिँ पहिलो बुँदामा चाहिँ के छ भन्दा यीशु ख्रीष्टमा सबै छुटकारा छ, सबै कुराहरूको छुटकारा छ। यीशु ख्रीष्टमा के छ? सबै कुराहरूको छुटकारा छ। हामी 18 पदलाई फोकस गर्नेछौँ। यहाँनिर प्रभुको वचनले भन्दछ परमप्रभुको आत्मा ममाथि छ, गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई के गर्नुभएको छ? अभिषेक गर्नुभएको छ। अभिषेक भनेको चाहिँ एनोइन्ट है, विशेष प्रकारले छुट्टाइएको है, विशेष प्रकारले चिन्नाइएको अनि विशेष प्रकारले चाहिँ चुनिएको व्यक्ति। अनि उहाँ चाहिँ पवित्र आत्माको शक्तिमा यतिखेर अब के गर्दै हुनुहुन्छ? काम गर्दै हुनुहुन्छ। तपाईँले यो पवित्र आत्माको शक्तिको बारेमा चाहिँ यो 4 अध्यायको 14 पदमा पनि देख्न सक्नुहुन्छ। 4 अध्यायको 18 को यही भर्खर पढेको खण्डबाट पनि देख्न सक्नुहुन्छ। अनि एक पदमा पनि तपाईँले देख्न सक्नुहुन्छ। यो 4 अध्यायको 1 पदको सुरुमै यहाँ लेखेको छ यीशु पवित्र आत्माले परिपूर्ण भएर भनेको छ है। अनि परमप्रभु यीशु ख्रीष्ट अब यतिखेर पवित्र आत्माले परिपूर्ण भएर चाहिँ के गरिएको छ? विशेष अधिकार लिएर अब चाहिँ उहाँ के गर्दै हुनुहुन्छ? काम गर्दै हुनुहुन्छ। अब यीशु ख्रीष्टमा कसरी छुटकारा छ? किनकि परमेश्वरले आफ्नो पुत्रलाई चाहिँ विशेष अधिकार दिनुभएको कारणले गर्दा अब प्रभु यीशु ख्रीष्टले चाहिँ जब जब सुसमाचारहरू सुनाउँथ्यो गरिबहरू चङ्गाइ हुन्थ्यो है, गरिबहरू हर्षित हुन्थ्यो, आशा आउँथ्यो उनीहरूलाई। अनि सुसमाचार चाहिँ के थियो त भन्दाखेरि प्रभु यीशु ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ भन्ने थियो। प्रभु यीशु ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ भन्ने चाहिँ उहाँको सुसमाचार थियो। पापबाट छुटकारा दिने मुक्तिदाता। मुक्तिदाता भन्ने बित्तिकै गरिबलाई धनी बनाइदिने होइन, पढ्न नजानेलाई एकदम पढ्न जान्ने बनाइदिने होइन, अनि त्यसपछि घर नभएकोलाई घर बनाइदिने,
अनि यसो ठुलो बाढी पहिरो जाने ठाउँमा बाटोहरू राम्रो बनाइदिने, अनि त्यसपछि खोला किनारहरू एकदम खोला ठुलो जताततै बग्ने ठाउँमा बाँधहरू बाँधिदिने, त्यो भनेको होइन, त्यो मुक्तिदाता त्यस्तो होइन। तर यहाँनिर प्रभु यीशु ख्रिस्ट मुक्तिदाता यस अर्थमा हुनुहुन्छ कि उहाँले चाहिँ सबै मानिस जातिहरूलाई चाहिँ पापको बन्धनबाट छुटकारा दिने मुक्तिदाता उहाँ हुनुहुन्थ्यो। र यो सुसमाचार चाहिँ हरेक गरिबहरूलाई सुनाइन्छ। धनीहरूले त सुन्दैन होइन, किनभने धन छ उनीसँग प्रशस्त छ, उनीहरूले सुन्दैन। यस कारणले गरिबहरूलाई चाहिँ प्रभुमा यो संसारको धन सम्पत्ति यो सबै कुराहरूले हामीलाई साथ नदिए तापनि हाम्रो निम्ति चाहिँ अनन्त जीवन छ भनेर चाहिँ प्रभु यीशु ख्रिस्टले यो कुरा चाहिँ गरिबहरूलाई सुनाउनु। अनि त्यसपछि अर्को चाहिँ के छ? कैदीहरूलाई छुटकारा दिन। कैदी भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ? कैदी कहाँ बस्छ? जेलमा। एकैचोटि हाम्रो कैदी भन्ने बित्तिकै हाम्रो दिमागमा चाहिँ अपराधी, अनि त्यसपछि कहाँ? जेलमा होइन। जेलको इमेज हाम्रो दिमागमा कस्तो आउँछ? नराम्रो। नराम्रो त नराम्रै हो, तर कस्तो प्रकारको इमेज आउँछ? कहिले पनि जेल नगएको हामीहरूलाई कस्तो लाग्छ? तपाईँको दिमागमा कस्तो इमेज आउँछ? कस्तो हुन्छ होला के तपाईँको दिमागमा? त्यस्तो के दुःख कष्ट त्यो बस्ने ठाउँ कस्तो हुन्छ होला? हजुर अव्यवस्थित होला होइन। मलाई चाहिँ कस्तो फिलिङ हुन्छ भने यो जेल भन्ने बित्तिकै म गएको छैन होइन, त्यस कारणले गर्दा सायद त्यो चाहिँ एकदम चारैतिर पुरै पर्खाल लगाएर अँध्यारो कोठाभित्र राख्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ। मेरो दिमागको चाहिँ त्यस्तो प्रकारको के भन्छ इमेज त्यस्तो आउँछ है। जेल भन्ने बित्तिकै होइन, खाना पनि राम्रो नपाउने, मान्छेसँग भेट्न नपाउने होइन। हुन त हामीले धेरै फिल्महरूमा देख्छौँ जेलको इमेजहरू होइन, पागल भएको ठाउँमा राखिदिने होइन। अनि त्यसपछि कस्तो कस्तो प्रकारको सिनहरू देख्दछौँ, कसैलाई एक्लै राखिदिने, अनि त्यस्तो हुनसक्छ। तर यहाँनिरको यो कैदी भन्ने शब्दले चाहिँ एउटा रूप, बाहिरी रूप चाहिँ त्यो जेलखानमा पर्ने मान्छेहरू जो निर्दोष छ होइन, उनीहरू जेलखानमा परेर अनि त्यसपछि उनीहरू दुःख कष्ट सहिरहेको अवस्था हो भने, अर्को प्रकारको कैदी भनेको चाहिँ हामीलाई विभिन्न प्रकारको चिन्ता फिक्रीहरूले नै हामीलाई के गरिदिन्छ? गाँचिदिन्छ। म एक्लै छु भन्ने हामीलाई सोच बनाइदिन्छ होइन। अनि त्यसपछि हामीलाई विभिन्न प्रकारका आवेगहरूले, रिसहरूले, क्रोधहरूले, एउटा मानिसहरूलाई देख्न मन नलाग्ने पनि बनाइदिन्छ। नैराश्यताको बन्धनहरू होइन, यस्तो कुराहरूले चाहिँ मान्छेले के गराइदिन्छ भने टाढा टाढा बनाइदिन्छ। अनि त्यसपछि एकअर्काको मित्रतालाई चाहिँ तोडेर हामी एकअर्काटे प्रकारले लगिदिने कैदीपना, यो प्रकारको कैदीबाट पनि प्रभुले के गर्नुहुन्छ? छुटकारा दिनुहुन्छ है, छुटकारा दिनुहुन्छ। र अर्को चाहिँ के भनेको छ? अन्धहरूलाई दृष्टि दिनु। यो अन्ध भनेको चाहिँ हामीले बाइबलमा धेरैचोटि घटनाहरू देख्दछौँ। प्रभु यीशु ख्रिस्टले सदुकी र फरिसीहरूलाई तिमीहरू चाहिँ अन्धहरू हौ भनेको छ। कुन अर्थमा भन्दाखेरि उनीहरूले परमेश्वरको वचन सुनाउँदा पनि बुझ्दैन, देख्दैन। परमेश्वरले आफ्नो पुत्रलाई यसरी शरीरमा पठाइदिँदा पनि उनीहरूले यत्रो घोषणा गर्दा पनि देख्दैन के। अनि त्यसको कारणले गर्दाखेरि उनीहरूलाई के भनेको छ? अन्धहरू भनेको छ। तर जो शारीरिक अन्धहरू छ तिनीहरूलाई साँच्चै नै प्रभुले के गर्नुभएको छ? छोएर निको पार्नुभएको छ, निको पार्नुभएको छ। र अन्धहरूलाई दृष्टि दिन अनि थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति चाहिँ आज प्रभु तपाईँ र मेरो बिचमा है हुनुहुन्छ, हाम्रो बिचमा हुनुहुन्छ। यस कारणले गर्दा आज यहाँनिर परमेश्वर वचन परमप्रभुको प्रसन्नताको वर्षको घोषणा। प्रभु यीशु ख्रिस्ट जब उहाँ सेवकाईमा लाग्नुभयो त्यहाँनिर धेरै मानिसहरू चाहिँ रोगी, बिरामी, भूत आत्मा लागेकाहरू, प्रेत आत्मा लागेकाहरू होइन, विभिन्न समस्यामा परेका मान्छेहरू चाहिँ निको भए, चङ्गाई भए, छुटकारा पाए उनीहरूले। अनि त्यसैले प्रभुले धेरै ठुलो कामहरू गर्नुभयो।
अनि त्यसपछि अब ती कामहरू गरिसक्नु भएपछि चाहिँ अब प्रभु यीशु ख्रीष्ट चाहिँ यसरी अब मन्दिरभित्र प्रवेश गर्नुभयो र उहाँलाई एउटा पुस्तक पढ्न दिनुभयो, यसरी नै बाइबल पढ्न दिएको जस्तै गरी होइन। त्यतिखेर चाहिँ यशायाको पुस्तक पुरानो नियमहरू मात्रै थियो है, त्यो मध्येमा पनि यो यशायाको पुस्तक थियो। अनि त्यसपछि यीशु ख्रीष्टले ठक्कै यो पुस्तक पल्टाएर पढ्न दिनुभयो भएपछि उहाँले यो ठ्याक्कै यशायाको पुस्तक 61 अध्याय खोलेर चाहिँ के गर्नुभयो, पढ्नुभयो। अनि त्यसपछि के भन्नुभयो उहाँले, आज धर्मशास्त्रको यो वचन तिमीहरूले सुन्दा सुन्दै के भएको छ, पुरा भएको छ। यसरी चाहिँ प्रभुले प्रसन्नताको घोषणाको वर्ष है, प्रसन्नताको वर्षको घोषणा गर्नुभयो है। अब हामी यहाँ हेर्नेछौँ है, प्रसन्नताको वर्षको घोषणा भनेको के हो है। 100 वर्ष पुगेपछि मानिनेलाई के भनिन्छ, गोल्डन भन्छ होइन, जुबिली हो कि गोल्डन हो, गोल्डन जुबिली भन्छ होइन। अनि जुबिली इयर मात्रै भन्छ, त्यसलाई चाहिँ कुन कति वर्ष पुगेपछि भन्छ, जुबिली इयर 50 है, 50 वर्ष पुग्यो भने चाहिँ जुबिली इयर भनिन्छ है। मैले हिजो अलिकति बुझेको अनुसार चाहिँ 50 र 25 दुवैलाई नै जुबिली इयर भनिन्छ भनेर चाहिँ त्यहाँ डिक्सनरीमा चाहिँ त्यसरी दिएको थियो। आज यहाँनिर हामीले प्रसन्नताको वर्षको घोषणा भन्दै गर्दाखेरि प्रभु यीशु ख्रीष्टले यो जुन प्रसन्नताको वर्षको घोषणा गर्नुभयो नि होइन, यो घोषणा गर्ने कुरा चाहिँ कहाँबाट आयो भन्दाखेरि प्रभु यीशु ख्रीष्टले पुरानो नियमको त्यो प्रसन्नताको वर्षलाई चाहिँ फेरि नयाँ नियममा के गर्दै हुनुहुन्थ्यो, पुरा गर्दै हुनुहुन्थ्यो हेर्नुहोस् है, पुरा गर्दै हुनुहुन्थ्यो। र हामीले लेवीको पुस्तक 25 अध्याय हेऱ्यौँ भने त्यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि इजरायलीहरू चाहिँ मिस्र देशको दासत्वबाट निकालेर मरुभूमिको बाटो भएर उनीहरू आइराखेको थियो है। अनि त्यतिखेर चाहिँ अब चाहिँ मोसालाई परमेश्वरले एउटा ठुलो विधि विधानहरू दिँदै गर्दाखेरि चाहिँ अब उनीहरू लगभग अब लेवीको पुस्तकबाट चाहिँ अब बिस्तारै उनीहरू चाहिँ यता प्रतिज्ञाको भूमिमा पुग्न लागेको बेला थियो है। अनि त्यो बिचको टाइममा चाहिँ अब उनीहरूले के मनाउँदै थियो भन्दाखेरि अब 50औं वर्ष पुगेको वर्षको बारेमा चाहिँ मनाउनलाई चाहिँ उनीहरू एउटा प्रसन्नताको वर्षको घोषणा गर्न गइराखेको थियो। र यतिखेर यो प्रसन्नताको वर्ष घोषणा गर्ने बेलामा चाहिँ के भनेर प्रसन्नताको वर्ष घोषणा गर्ने त भन्ने कुरा आउँछ होइन। अनि यतिखेर त्यो प्रसन्नताको वर्ष 50औं वर्ष पुगेको बेलामा मनाउँदै गर्दाखेरि चाहिँ उनीहरूले के भनेर मनाए भन्दाखेरि उनीहरू चाहिँ नोकर बनेको थियो, कसैको देशमा बेचिएको थियो होइन। अनि त्यो बेचिएको दासत्वबाट चाहिँ उनीहरू छुटकारा पाएर आएको वर्ष है, छुटकारा पाएर आएको वर्ष भएको कारणले गर्दा उनीहरू एकदम खुसी र आनन्दित भएर हर्ष उल्लासका साथ चाहिँ त्यहाँनिर उनीहरू आनन्द मनाउन लागिराखेको थियो। अनि त्यसपछि अर्को चाहिँ उनीहरूले गुमाएका भूमि है, उनीहरूले गुमाएका भूमि अर्थात् कसैले धेरै वर्षसम्म उनीहरूले कमाउन दिएको थियो, अब त्यो भूमि चाहिँ अब उनीहरूले के गर्दै थियो, फिर्ता पाउन लागेको थियो। अनि त्यस कारणले गर्दा उनीहरू चाहिँ आफ्नो भूमि फिर्ता पाउने खुसीमा अनि त्यसपछि उनीहरू रमाउँदै थिए। र अनि हामीले यो देख्दै गर्दाखेरि चाहिँ यो खण्डमा आएपछि चाहिँ यो सबै प्रकारका बन्धनहरूबाट स्वतन्त्र गर्ने भन्ने कुरा यहाँ आएको छ है। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 18 को तेस्रो खण्डमा थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन भन्ने एउटा फ्रिडम भन्ने शब्दलाई यहाँ प्रयोग गरेको छ है, फ्रिडम। अनि यो फ्रिडम भन्ने शब्दले चाहिँ के जनाउँछ भन्दाखेरि यो खण्डमा चाहिँ त्यतिखेर चाहिँ इजरायलीहरू मिस्र देशको दासत्वबाट छुटकारा पाएको थियो, आफ्नो जमिन फिर्ता पाउँदै थियो, उनीहरूले आफ्नो जीवन फेरि आफ्नै जमिन आफै मालिक बनेर जिउन पाउँदै थियो। यस कारणले गर्दा उनीहरू खुसी हुँदै थियो भने अब त्यही प्रसन्नताको वर्ष चाहिँ अब फेरि कयौं वर्षपछि फेरि के हुँदै थियो, यीशु ख्रीष्टमा चाहिँ
पापको दासत्वको बन्धनबाट स्वतन्त्र हुने वर्षको रूपमा चाहिँ घोषणा गरिँदै थिए। हेर्नुहोस् है, पापको दासत्वको बन्धन पृथ्वीको उत्पत्तिदेखि अनि त्यसपछि अहिलेसम्म आइपुग्दासम्म यीशु ख्रीष्टमा 2020 वर्ष अगाडिसम्म आइपुग्दासम्म चाहिँ मानिसहरू चाहिँ धेरै प्रकारका पापमा, बन्धनमा, दासत्वमा, मूर्ति पूजामा, अत्याचारमा, भ्रष्टाचारमा, व्यभिचारमा, यस्तो धेरै पापहरूको बन्धनमा चाहिँ उनीहरू थिए। अनि त्यसपछि यी सबै बन्धनहरूबाट छुटकारा पाउनको निम्ति चाहिँ छुटकारा पाउने भएको कारणले गर्दा चाहिँ यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? प्रसन्नताको वर्षको घोषणा गर्न भन्नुभयो है। यसरी चाहिँ प्रभु यीशु ख्रीष्टले आज पनि तपाईँ र मेरो जीवनको निम्ति यो हर्ष र खुसी यसरी दिन चाहनुहुन्छ कि उहाँले हामी पापी छौँ भने, हामी अयोग्य छौँ भने, हामी नसक्ने, केही गर्न नसक्ने हुँदा नै प्रभुले हामीलाई योग्य तुल्याउनु भयो। र आज तपाईँ र मेरो निम्ति उहाँले यो प्रसन्नताको वर्ष हाम्रो जीवनमा ल्याइदिनु भएको छ। र यहाँनिर तपाईँले देख्नुहुन्छ प्रभु यीशु ख्रीष्टले हाम्रो निम्ति यो प्रसन्नताको वर्ष ल्याउनु भएको छ। आज धेरै मान्छेहरूलाई केही नहुनेहरूले त थाहा छैन कस्तो हो के हो भनेर, तर जसले निको पाएको छ, जसले हृदयको पीडा चोटहरूमा पनि प्रभुको प्रेमको महसुस गरेको छ होइन, अनि जसले प्रभुलाई अँगालेको छ, उनीहरूको जीवनको निम्ति यति धेरै हर्ष, यति धेरै खुसी, यति धेरै आनन्दको वर्ष चाहिँ त्योभन्दा बढ्ता अरू कसैको जीवनमा हुँदैन है। अनि प्रभुले यसरी हाम्रो निम्ति के गरिदिनु भयो? लेवीको पुस्तकमा कयौँ वर्ष अगाडिको घटनालाई चाहिँ अनि आजभन्दा 2020 वर्ष अगाडि भएको प्रभु यीशु ख्रीष्टले संसारमा आएर गर्नुभएको त्यो विजयले आज तपाईँ र मेरो जीवनमा पनि उति नै अर्थ राख्दछ है, उति नै अर्थ राख्दछ। र यस कारणले गर्दा आज प्रभु यीशु ख्रीष्ट चाहिँ हाम्रो जीवनमा खुसी, आनन्द, स्वतन्त्र, चङ्गाई अनि त्यसपछि उन्नति, प्रगति, प्रशस्तताको जीवन दिनको निम्ति तपाईँ र मेरो जीवनको निम्ति प्रभु यीशु ख्रीष्ट आउनु भएको छ। आमेन। आज तपाईँ र मेरो निम्ति प्रभुले यो खुसीको वर्ष हाम्रो जीवनको निम्ति ल्याइदिनु छ है। अनि त्यस कारणले गर्दा हामीहरू सबैजनाले यो प्रभुको प्रसन्नताको वर्षलाई चाहिँ हामीले हर्ष उल्लास लिन सक्नुपर्दछ। र अनि मैले यहाँ भन्दै थिएँ स्वतन्त्रताको कुरा गर्दै गर्दाखेरि होइन, स्वतन्त्रता भन्ने शब्दलाई चाहिँ ग्रिक भाषामा धेरै अर्थहरू हुन सक्दछ। हेर्नुहोस् है, स्वतन्त्रतालाई चाहिँ यहाँनिर चाहिँ यही पदमा पनि हामी पाउँदछौँ, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन भनेर हामीले 18को यो 3रो खण्डमा देख्न सक्छौँ। अनि त्यसपछि लुका 3को 3मा पनि हामी देख्न सक्छौँ त्यहाँ स्वतन्त्र भन्ने शब्दलाई चाहिँ क्षमासँग त्यहाँनिर दाँचिएको छ है। स्वतन्त्र हुनु भनेको चाहिँ क्षमा पाउनु है। स्वतन्त्र हुनु भनेको चाहिँ कति मान्छेहरूले हामी अहिले देख्छौँ संसारमा एबोर्सनको कुराहरू, जब मान्छेले एबोर्सन गर्छ, जब मान्छेले हत्या गर्छ अनि त्यो मान्छेलाई थाहा हुन्छ मैले ठुलो गल्ती गरेँ, अनि त्यसपछि उसले कसैले नभन्न सक्छ, तर ऊ भित्र उसलाई दोस्याउने त्यो आत्मग्लानीको पीडाले उसलाई एकदम धेरै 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 घोचिराखेको हुन्छ। अनि त्यो बेलामा पनि यदि उसले प्रभुलाई स्वीकार गर्छ भने उसले प्रभुमा क्षमा पाउँछ। अनि त्यसपछि के हुन्छ? स्वतन्त्र हुन्छ, ऊ स्वतन्त्र हुन्छ। प्रभुले मलाई क्षमा गर्नुभयो, म प्रभुमा स्वतन्त्र भयो भनेर उसले जीवनको अनुभव गर्छ। अनि यहाँनिर यो स्वतन्त्रको अर्थ चाहिँ अनि क्षमाको रूपमा पनि यहाँ व्याख्या गरिएको छ है, लुका 3को 3 र अनि 5को 20मा पनि। अनि त्यसपछि लुजनिङ भनेको छ, छोडिनु भनेको छ है, छोडिनु भनेर पनि यहाँनिर व्याख्या गरिएको छ है स्वतन्त्रतालाई। अनि बचाइनु भनेर पनि व्याख्या गरिएको छ। यो स्वतन्त्रताको अर्थ मैले भन्दैछु है। अनि त्यसपछि मुक्ति है, मुक्ति पनि स्वतन्त्रता भन्ने जनाइन्छ।
मुक्ति भनेको चाहिँ हामीहरू क्रिस्चियनहरूले चाहिँ अहिले जति पनि प्रयोग गर्छौँ रिडिम्सन अथवा स्याल्भेसन भनेर हामी प्रयोग गर्छौँ, यो मुक्ति चाहिँ आज संसारमा मानिसहरूले व्याख्या गरिने मुक्तिभन्दा फरक मुक्ति हो है। अनि यो मुक्तिले चाहिँ हामीलाई चाहिँ पापको बन्धनबाट स्वतन्त्र गराएर हामीलाई चाहिँ यो संसारिक लिमिटेसनको जीवनबाट चाहिँ अझ परको जीवनमा, अनन्तको जीवनमा चाहिँ हाम्रो प्रभु येशू ख्रिस्टले मात्र त्यो बाटो तय गर्नुभएको छ र त्यो बाटोमा चाहिँ हामीलाई प्रभुले लानको निम्ति बन्द भएको बाटो चाहिँ खोलेर मुक्ति गराउनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्दछौँ है। अनि यसरी चाहिँ स्वतन्त्रतालाई धेरै अर्थहरू लगाइएको छ है बाइबलमा। तर आज यो जुन लुकाको पुस्तकको यो खण्ड हामी पढ्दैछौँ र प्रभु यीशु ख्रिस्टले यहाँ भन्दै गर्नु हुँदाखेरि स्वतन्त्र गराउनको निम्ति भन्दै गर्नु हुँदाखेरि प्रभु यीशु ख्रिस्टले चाहिँ एउटा कुरा भन्दै हुनुहुन्छ, म चाहिँ तिमीहरू सबैजनालाई यस्तो सबै पापको दासत्व र बन्धनहरूबाट छुटकारा गराउनको निम्ति चाहिँ तिमीहरूको निम्ति म क्षमा दिने प्रभु बनेर आएको छु भन्नुहुन्छ है। के दिने? क्षमा दिने, पापलाई क्षमा गर्ने है। अनि प्रभु चाहिँ हाम्रो निम्ति पाप क्षमा गर्ने प्रभु भनेर यहाँनिर आउनु भएको छ। अनि त्यस कारणले गर्दा हामीहरूले यो खण्डमा चाहिँ प्रभु यीशु ख्रिस्टको स्वतन्त्रताको अर्थ चाहिँ हामीहरूलाई पापबाट क्षमा, अनि यो बिरामी हुनु, यो अस्वस्थ हुनु, यो बन्धनमा पर्नु, यो धेरै कुराहरू यहाँ गरिएको छ। यसले चाहिँ जसले पाप गर्छ, जसले अन्याय गर्छ, जसले अत्याचार गर्छ, ती मान्छेहरू नै कैदीमा पर्छ हैन र। अनि त्यस्तै मान्छेहरूलाई चाहिँ प्रभुले क्षमा गर्नुहुन्छ। अनि विभिन्न प्रकारका मान्छेलाई अन्याय अत्याचार गर्ने मान्छेहरू पनि के हो त? पापमय मानिसहरू हो। अनि यिनीहरूलाई पनि प्रभु यीशु ख्रिस्टले के गर्नुहुन्छ? स्वतन्त्र गराउनुहुन्छ। र यी सबै कुराहरूलाई चाहिँ आज प्रभुले तपाईँ र मेरो जीवनबाट हटाउन चाहनुहुन्छ। अनि यस कारणले गर्दा हामीले यो खण्डबाट यो सिक्न सक्छौँ, आज प्रभु तपाईँ र मेरो निम्ति यी सबै बन्धनहरूबाट स्वतन्त्र गराउनको निम्ति आउनु भएको छ है। र अब हामी दोस्रो खण्डमा जान्छौँ। दोस्रो खण्डमा चाहिँ यीशु ख्रिस्टलाई चाहिँ हामीले मुक्तिदाताको रूपमा स्वीकार गर्नुपर्दछ है। दोस्रो खण्डमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो 24 देखि तल 27 सम्मको खण्डलाई है। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्रभु यीशु ख्रिस्टलाई हामीले मुक्तिदाताको रूपमा स्वीकार गर्नुपर्दछ। जसले स्वीकार गर्छ, जसले उहाँलाई खोज्छ, उहाँको नजिक चाहिँ प्रभु पनि आउनुहुन्छ है। अनि त्यस कारण गर्दा हामीले प्रभुलाई स्वीकार गर्नुपर्दछ। र यहाँनिर एकचोटि के भएछ भने एउटा मान्छे चाहिँ यो के भन्छ कपाल काट्ने ठाउँलाई के भन्छ हजुर सेलुनमा जानुभएछ है। सेलुनमा जानुभएछ अनि त्यसरी कुरा गर्दै जाँदाखेरि त्यो सेलुनको मान्छेसँग कुरा गर्दै जाँदाखेरि चाहिँ अनि परिचय दिने क्रममा चाहिँ एकअर्कामा अनि त्यो सेलुनमा कपाल काट्ने मान्छे चाहिँ म क्रिस्चियन हो भनेछ। अनि त्यसपछि सुसमाचार सुनाउँदै गएछ। अनि प्रभुमा विश्वास गर्यो भने त निको आउँछ, चङ्गाई हुन्छ, यसरी भन्दै जाँदाखेरि अनि त्यो सेलुनको मान्छेले प्रश्न गरेछ, होइन यो तपाईँले यसरी यीशु ख्रिस्टलाई विश्वास गर्यो भने निको हुन्छ भन्नुभयो, अनि त यत्रो संसारभरि धेरै मान्छेहरू त बिरामी नै छन् त, कसरी अनि निको हुने भए त यो सबै निको हुनु पर्दैन थियो भनेर भनेछ है सैलुनको मान्छेले त्यो क्रिस्चियन मान्छेलाई। अनि त्यसपछि क्रिस्चियन मान्छेले पनि ल त्यसो भए म तपाईँलाई पनि एउटा क्वेसन सोध्छु, तपाईँले यत्रो सैलुन खोल्नु भएको छ अनि त त्यहाँ बाहिर कति धेरै मान्छे कपाल नकाटिकन हिँडेछ, के भएको यस्तो भनेर भनेछ है। अनि त्यसपछि अनि तिनीहरू त म कहाँ आउँदैन नि त, म कहाँ कपाल काट्नै आउँदैन त, कसरी अनि उनीहरूको कपाल अनि छोटो हुन्छ अथवा होइन फोरी नभइकन बस्छ भनेर भनेछ। हो तपाईँले ठिक उत्तर दिनुभयो। जसरी त्यो मान्छेहरूले तपाईँ कहाँ आएर कपाल नकाटुन्जेलसम्म उनीहरूको कपाल के हुन्छ? लामो भइरहेको छ नि होइन, लामो भइरहेको छ, फोरी भइरहेको छ, अनि उनीहरू उयो भएर बस्दैनन्। त्यसरी नै त्यो मान्छेले के भनेछ? त्यसरी नै
यीशु ख्रिस्टमा चङ्गाइ छ, तर त्यो मान्छेहरू कहाँ आउँदैन, यीशु कहाँ आउँदैन। अनि त्यस कारणले गर्दा तिनीहरू पनि के हुँदैन, निको हुँदैन है, निको हुँदैन भनेर चाहिँ यसरी जवाफ दिएछ है। मैले भन्न खोजेको यीशु ख्रिस्टमा मुक्ति छ, यीशु ख्रिस्टमा जीवन छ, यीशु ख्रिस्टमा निको छ, यीशु ख्रिस्टमा उन्नति छ, प्रगति छ, आशिष छ। यो भन्दै गर्दाखेरि हामीले प्रभु यीशु ख्रिस्टलाई चाहिँ मुक्तिदाता भनेर स्वीकार गर्नुपर्दछ। यसको मतलब चाहिँ जीवनमा अपनाउनु पर्दछ, उहाँको चरणमा जानु पर्दछ, उहाँलाई पुकार्नु पर्दछ र उहाँले भनेका वचनहरूलाई चाहिँ के गर्नु पर्दछ, सुनेर विश्वास गर्नु पर्दछ। अनि यहाँनिर तपाईँले यो देख्न सक्नुहुन्छ, प्रभु यीशु ख्रिस्टले 24 पदमा भन्नुभयो, अनि उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कुनै पनि अगमवक्तालाई उनको आफ्नो देशमा स्वागत हुँदैन। अनि स्वागत हुँदैन भन्दै गर्दाखेरि प्रभु यीशु ख्रिस्टले 2वटा उदाहरणहरू यहाँ कुरा गर्नुभएको छ। र तर म वास्तवमा म तिमीहरूलाई भन्दछु, इजरायलमा एलियाको समयमा धेरै विधवाहरू थिए। के थिए? धेरै विधवाहरू थिए। हेर्नुहोस् है, यो खण्ड मैले अघि भर्खर उदाहरण भने, धेरै विधवाहरू थिए। तर त्यस बेला जब 3.5 वर्ष वृष्टि रोकियो, यहाँसम्म कि सारा देश ठुलो अनिकालमा परेको थियो। तर एलिया चाहिँ कहाँ गए? सिदोन देशको सर्पतमा भएकी एउटा विधवा कहाँ मात्रै पुग्यो। किन त्यो विधवा कहाँ मात्रै पुग्यो? किनकि त्यो विधवाले चाहिँ परमेश्वरको खोजी गर्यो। हेर्नुहोस् है, धेरै विधवाहरू थिए, तर परमेश्वरको खोजी गर्ने विधवाहरू मध्येमा एउटै मात्र विधवा चाहिँ त्यो सर्पतको विधवा थियो। यस कारणले गर्दा परमेश्वरले एलियालाई त्यो विधवा कहाँ पुर्याउनु भयो। त्यो विधवाले मात्रै त्यो परमेश्वरको जनलाई के गर्न सक्नुहुन्थ्यो, खुवाउन सक्नुहुन्थ्यो। आज्ञाकारी भएर बिना प्रश्न उहाँको सेवा गर्नलाई चाहिँ आफूलाई विनम्र भएर आज्ञाकारी हुन सक्नुहुन्थ्यो। यस कारणले गर्दा के भयो त, त्यो सर्पतकी विधवालाई मात्रै यहाँनिर उदाहरण दिएको छ, सबै विधवाहरू चुनिएको छैन। हेर्नुहोस् है। अनि त्यसपछि अर्को घटना यहाँ तपाईँले देख्नुहुन्छ। त्यस्तै गरी इजरायलमा यति धेरै कुष्ठरोगीहरू थिए। हेर्नुहोस् है, धेरै कुष्ठरोगीहरू थिए। तर यहाँ एकजना मात्रै व्यक्ति, कुष्ठरोगी व्यक्तिको नाम लिएको छ, त्यो चाहिँ नामान, जो चाहिँ सेनापति थिए। र त्यही नामानले गर्दाखेरि चाहिँ त्यो इजरायलको युद्ध जितेको थियो। कारण त्यो नामान भन्ने व्यक्ति चाहिँ के थियो? इमान्दार थियो। हेर्नुहोस् है, इमान्दार थियो। ऊ कुष्ठरोगी भए तापनि ऊ इमान्दार थियो, आफ्नो काम राम्रोसँग गर्थ्यो र आफूले पाएको जिम्मेवारी चाहिँ राम्रोसँग पालन गर्थ्यो। यस कारणले गर्दा धेरै कुष्ठरोगीहरू मध्येमा चाहिँ एउटा मात्रै नामानलाई परमेश्वरले के गर्नुभयो? एलिसाद्वारा निको पार्नुभयो है, निको पार्नुभयो। अनि यसरी चाहिँ जसलाई परमेश्वरले, जसको हृदय परमेश्वरतिर फर्केको छ, जसले परमेश्वरलाई खोजी गर्छ, तिनीहरूको नजिक चाहिँ परमेश्वरले यसरी काम गर्नुहुन्छ। तर जसले परमेश्वरलाई खोज्दैन, तिनीहरू चाहिँ बरालिन्छन्, हराउँछन् हैन। अनि परमेश्वरको प्रसन्नता